सन्चै हुनुहुन्छ? हो, म पनि सन्चै छु। आज हामी कुन विषय छलफल गर्न भेला भएका छौँ त? ल, यहाँ हेर्नुहोस् है त। हामी आज हाम्रो कक्षा 6 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाको एकाइ 8 जनसङ्ख्या र यसको व्यवस्थापन सुरु गर्दैछौँ, अर्थात् जनसङ्ख्याको पाठतर्फ हामी जाँदैछौँ। र यसमा पाठ 1 मा रहेको जनसङ्ख्या र जनसाङ्ख्यिकी भन्ने पाठमा हामी छलफल गर्न भेला भइरहेका छौँ। ल भाइ बहिनीहरू, एकैछिन पाठ्यपुस्तक तयार छैन त? ल हेर्नुहोस् त, हाम्रो कक्षा 6 को हो सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाको जनसङ्ख्या र जनसाङ्ख्यिकी एकाइ 8। ल पल्टाउनुहोस् तपाईहरू पनि, अनि हामी सँगै छलफल गरौँला है। अब भन्नुहोस्, यहाँ स्लाइडमा पनि एकचोटि हेर्नुहोस् भाइ बहिनीहरू, त्यही यहाँ स्लाइडमा पनि रहेको छ है। तपाईहरूले बुझिसक्नुभयो। एकाइ 8 जनसङ्ख्या र यसको व्यवस्थापन अन्तर्गत पाठ 1 मा रहेको जनसङ्ख्या र जनसाङ्ख्यिकी हामी छलफल गर्न गइरहेका छौँ। अब एकछिन भन्नुहोस् त, सम्झिनुहोस् त, जनसङ्ख्या भन्नाले हो, अघिल्लो पाठमा पनि केही बुझ्नु भएको होला। हो, जनसङ्ख्या भन्नाले एकचोटि परिभाषा हेरौँ त। म यहाँ देखाउँदैछु, ल भन्नुहोस् त, जनसङ्ख्या भन्नाले के बुझ्नुहुन्छ? यो कतिवटा शब्द मिलेर बनेको होला भन्नुहोस् त? स्याबास, 2वटा शब्द मिलेर। यहाँ हेर्नुहोस् है त, म यहाँ देखाउँछु। ल हेर्नुहोस् त भाइ बहिनीहरू, जनसङ्ख्या कतिवटा शब्द मिलेर बनेको छ? हो भाइ बहिनीहरू, स्याबास, हेर्नुहोस् त, जन र हेर्नुहोस् है, जन है, जन र अर्को सङ्ख्या है, जन र सङ्ख्या मिलेर के बनेको छ? जनसङ्ख्या बनेको छ। हेर्नुहोस् त, ल जन प्लस सङ्ख्या जनसङ्ख्या भाइ बहिनीहरू हो। ल जन भनेको के हो भन्नुहोस् त? जन भनेको के हो? हो, स्याबास भाइ बहिनीहरू, जन भनेको मानिस हो। जन भनेको मानिस। अनि सङ्ख्या भनेको नि 1 2 3 4 5 हो, 100 200 लाख 2 लाख के हो? त्यो अङ्क हो, जनसङ्ख्या। सङ्ख्या भन्नाले हामी अङ्क भन्ने पनि बुझ्दछौँ, अर्थात् जनसङ्ख्या भन्नाले हो भाइ बहिनीहरू मानिसहरूको सङ्ख्या भन्ने बुझिन्छ। के बुझिन्छ रे? हो, मानिसहरूको सङ्ख्या। ल हेर्नुहोस् त, यहाँनिर जनसङ्ख्या भन्नाले मानिसहरूको सङ्ख्या। ल एकैछिन सम्झिनुहोस् त अब, र साथीलाई पनि सोध्नुहोस् है, छेउमा हुनुहुन्छ भने। तपाईँको घरमा कतिजना हुनुहुन्छ है? कतिजना हुनुहुन्छ सदस्यहरू? मेरो घरमा 4 जना छौँ हो। मैले भन्दैछु, मेरो घरमा 4 जना छौँ, म, मेरो श्रीमान, मेरो 2टा छोराछोरी। अब तपाईँहरूकोमा पनि त्यस्तै केही होला। कतिजना भयो त मेरो घरको सङ्ख्या, सदस्य सङ्ख्या? 4। ठिक। कसको, कुन ठाउँको कसको भन्नुहोस् त? हो, मिसको, सविता मिसको घरमा 4 जना हुनुहुन्छ भने भाइ बहिनी तपाईँको घरमा ल कसैकोमा 5, कसैकोमा 3, कसैकोमा 10 जना हुनुहुन्छ होला। हजुरबा हजुरआमा पनि हुनुहुन्छ, काका काकी संयुक्त परिवारमा बस्ने गरेको होला छ। ल भनेपछि एउटा कुरा भन्नुहोस् त, हाम्रो घर परिवार सङ्ख्या, तपाईँको घर परिवार सङ्ख्या र तपाईँको साथीको घर परिवार सङ्ख्या बराबर छ? अरू 2-4 जनाको पनि सोध्नुहोस् अथवा बुझ्नुहोस्, छ त? छैन। हो, जनसङ्ख्या भनेको मानिसहरूको सङ्ख्या हो। र कस्तो भने कुनै ठाउँमा हैन, कुनै ठाउँमा हैन, कुनै समयमा कतिजना व्यक्तिहरू हुन्छन्। जस्तो म काठमाडौँमा बस्छु भाइ बहिनीहरू है, मेरो घरमा 4 जना छौँ। काठमाडौँको समग्र जनसङ्ख्या के हुनसक्छ? बढी हुन्छ हैन। प्रत्येक घरमा कति बस्नुहुन्छ त्यो अनुसार हुन्छ हैन त? त्यही भएर हेर्ने हो भने तपाईँको जिल्ला, म बसेको जिल्ला, साथी बसेको जिल्ला अथवा अन्तको जनसङ्ख्या उस्तै हुन्छ त। जब तपाईँको घर र मेरो घरको सङ्ख्या मिल्दैन भने एउटा ठाउँ र अर्को ठाउँको मिल्न सक्ला कि नसक्ला? हो भाइ बहिनीहरू, एउटै हुँदैन। ल अब हामी स्लाइडमा अगाडि बढौँ है त।
एकचोटि यहाँ एउटा तस्बिर देखाइसकेको छु। अघि नै मैले भनिसकेँ, तपाईहरूले बुझिसक्नुभयो। जनसङ्ख्या सबै ठाउँमा एकै नासको हुँदैन किन भन्नेतर्फ जाउँ। छैन नि त, होइन? हेर्नुहोस् त, सबै ठाउँमा जनसङ्ख्या एकै नासको हुँदैन किन? अहिले भर्खर मैले भने नि, तपाईँको घर मेरो घरको सदस्य सङ्ख्या फरक छ। त्यस्तै गरेर हाम्रो देश, होइन, हाम्रो देशभन्दा ठुलो देशको फरक होला, हुन सक्ला कि नसक्ला? सक्ला। अब भाइ बहिनीहरू, तपाईँलाई अलिकति बुझ्नको लागि मैले, होइन, अहिले 2078 को जनगणना कतिमा हुन्छ अरे भन्नुहोस् त? स्याबास, प्रत्येक 10 वर्षमा हुन्छ, होइन? 2068 सालमा भएको थियो, 2078 सालमा भयो र 2078 को यो प्रारम्भिक गणना भनिन्छ है। सबै डाटाहरू त अझै आउन बाँकी छ, कहिलेकाहीँ यो फरक पनि पर्न सक्छ। बुझ्नुभयो नि? प्रारम्भिक भनेको अब अहिले तत्कालको चाहिँ गणकहरूले ल्याएको सङ्ख्याहरू हिसाब गरेर निकालेको हुन्छ, काहीँ छुटपुट हुन्छ भने नयाँ परिवर्तन हुन पनि सक्छ। तर प्रारम्भिक जनसङ्ख्या अहिले हाम्रो देशमा कति प्रदेश? 7वटा प्रदेशको जनसङ्ख्या हेर्नुहोस्। पहिला त हाम्रो टोटल नेपालको जनसङ्ख्या कति रहेछ हेर्नुहोस् त, यहाँनिर तल हेरौँ। पहिले 2,91,92,480। फेरि भन्नुहोस्, 2,91,92,480। यो चाहिँ 2078 सालको प्रारम्भिक जनगणना अनुसारको जनसङ्ख्या हाम्रो देशको है। हाम्रो देशमा त्यो हुँदाखेरि हाम्रो देशमा 7वटा प्रदेश छ हेर्नुहोस्। अब सबै प्रदेशको जनसङ्ख्या मैले ल्याएको छु है, अनि त्यो जनसङ्ख्याको प्रतिशतमा पनि निकालेको छ है। अब हेरौँ त, प्रदेश 1 को जनसङ्ख्या 49,72,021। फेरि भन्नुहोस्, 49,72,021। अब मधेस प्रदेशको हेर्नुहोस् त, 61,26,288। र प्रदेश 1 मा रहेको छ 49 लाख, मधेस प्रदेशमा रहेको छ 61 लाख। फरक भयो? फरक भयो है। अनि त्यस्तै गरेर बागमती प्रदेशको 60,84,042। अनि गण्डकी प्रदेश हेर्नुहोस् त, 24,79,745। लुम्बिनी प्रदेशको 51,24,225। कर्णाली प्रदेशको 16,94,889 र सुदूर पश्चिमको 27,11,270। अब जनसङ्ख्या फरक छ भनेको यहाँ प्रतिशतमा पनि देखिन्छ। प्रदेश 1 मा नेपालको टोटल जनसङ्ख्याको टोटल भनेको हजुर 2,91,92,480 लाई 100% मान्दा प्रदेश 1 को हेरौँ भाइ बहिनीहरू 17.3%, मधेस प्रदेशको 20.99%, बागमती प्रदेशको 20.84%, गण्डकी प्रदेशमा रहेको जनसङ्ख्या 8.47%, लुम्बिनी प्रदेशमा 17.55%, कर्णाली प्रदेशमा 5.81%, सुदूरपश्चिम प्रदेशमा 9.29%। भनेपछि यहीबाट अङ्कबाटै प्रतिशतबाट पनि हेर्दा थाहा हुन्छ। हेर्नुहोस् त, जनसङ्ख्या काहीँ पनि एकनासको हुँदैन। यो कुरा पनि हामी अगाडि छलफल गर्दै अगाडि बढ्नेछौँ। हुन्छ? किन फरक हुन्छ सोच्दै गर्नुहोस्। कति कुरा त बुझ्नुभएको छ होइन? यहाँनिर अब अर्को पनि आयो हेर्नु, भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्या। भौगोलिक क्षेत्र अनुसार हाम्रो देशलाई हिमाल, पहाड र तराई, होइन, अथवा हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेश भनेर छुट्याइएको छ। त्यसमा हेर्नुहोस् त, तराई प्रदेशमा 53.66% जनसङ्ख्या रहेको छ, पहाडी प्रदेशमा 40.25% रहेको छ भने हिमालको जनसङ्ख्या 6.09 रहेको छ। किन होला? कारण बताउन सक्नुहुन्छ? सोच्दै गर्नुहोस्। अहिले फेरि हामी कारणमा पनि छलफल गर्नेछौँ। तपाईँहरूले के सोच्नुहुन्छ अनि म पनि केही भन्छु। हुन्छ? ल भाइ बहिनीहरू, अब मानिसको बसोबासमा आयो है कुरा। हेर्नुहोस्, मानिसको बसोबासमा भौगोलिक अवस्था, हावापानी वा अन्य सुविधाले प्रभाव पारेको हुन्छ। यहाँनिर अघिको हेर्नुहोस् त, यहाँनिर हिमाल प्रदेशमा एकदमै थोरै जनसङ्ख्या देखियो, 6.09, पहाडमा 40.25, तराईमा 53.66 अथवा 66%। तपाईँहरू यहाँनिर दिएको पनि छ है। हेर्नुहोस्, तराईमा 1,56,65,828,
पहाडमा 1,17,48,548 र हिमालमा 17,78,104 हैन, यो प्रतिशतमा। अब किन भयो त भन्ने कुरा अब आउँछ, हेर्नुहोस् है। अब हिमाली प्रदेशमा किन कम भयो होला भन्नुहोस् त? हो, भौगोलिक विकटता, कति चिसो हुन्छ, सही भन्नुभयो। हावापानी अनि सेवा सुविधा, हैन, सहरमा जति सेवा सुविधा गाउँमा हुँदैन, हैन। पहाडभन्दा पनि तराईमा समथर जमिन, अन्न उत्पादन हुने अनि रोजगारहरू पाउने, हो कि हैन? सेवा सुविधाले गर्दा मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा जानुहुन्छ। त्यसलाई के भनिन्छ? सोच्दै गर्नुहोस्। फेरि हेर्नुहोस्, यहाँनिर मानिसको बसोबासमा भौगोलिक अवस्था भनेको हिमाल, पहाड, तराई अथवा समथर जमिन छ कि हैन, पहाड छ कि उच्च हिमाली क्षेत्र छ कि हिउँ पर्ने, यसले पनि फरक पारिरहेको हुन्छ नि। हावापानी अघि भनेको थियो नि, ठिक्क न्यानो हुने ठाउँ, गर्मी हुने ठाउँ अथवा धेरै चिसो हुने ठाउँ, यसले पनि धेरै चिसो हुने ठाउँमा बस्ने मानिसहरू अलिक कम चिसो हुने ठाउँतिर जाउँ है भनेर बसाइसराइ सर्ने पनि हुन्छ। र अन्य सुविधा, रोजगारी, अन्य सुविधा के हुनसक्छ भन्नुहोस् त? हो नि, रोजगारी। अब सहरतिर, तराईतिर उद्योग धन्दाहरू हुन्छ, कृषि फस्टाएको हुन्छ, रोजगारी प्राप्त गर्न सकियो। बिरामी पर्यो भने अस्पतालहरू पक्कै पनि ग्रामीण भेगमा त अहिले पनि कति ठाउँमा हाम्रो देशमा के भइरहेको छ भन्दा सदरमुकामसम्म गाडी पुगे पनि गाउँ गाउँमा हिँड्नुपर्ने अवस्था छ। अनि सहरमा अथवा भौगोलिक रूपमा सुगम ठाउँहरूमा, हैन, स्वास्थ्य केन्द्रहरू भनौँ अथवा स्वास्थ्य सेवाहरू हामी राम्रो पाउँछौँ। शिक्षाका कुरा भए, यी धेरै कुराहरूले के गरेको हुन्छ त? जनसङ्ख्यामा प्रभाव पारेको हुन्छ। त्यही हो, हिमाली भन्दा पहाडी, पहाडभन्दा तराईमा जनसङ्ख्या बढी छ। बुझ्नुभयो? ल, अब तपाईहरुलाई अब लाग्यो होला, अघि मैले तथ्याङ्क देखाएँ नेपालको कुल जनसङ्ख्या, हैन भनेर, त्यो कसरी थाहा पाउनु भयो भन्ने हुन्छ नि। ल, धेरैले बुझिसक्नुभयो। हो नि, अघि कुरा आएको थियो, प्रत्येक 10 वर्षमा जनगणना हुन्छ। जनगणना भनेको मानिसहरूको, जन भनेको मानिसहरूको, गणना भनेको गिन्ती, हैन, कति मानिसहरू हुनुहुन्छ भनेर। यहाँनिर एउटा चित्र देख्यो, केन्द्रीय तथ्याङ्क विभागले, नेपाल सरकारको केन्द्रीय तथ्याङ्क विभागले गणकहरू खटाएर घर घरमा उहाँहरू गएर कति सङ्ख्या हुनुहुन्छ, विदेश कतिजना जानुभएको छ, यी सबै कुराहरू उहाँहरूले तथ्याङ्क फर्म भरेको हुन्छ है, फारम हुन्छ नि त, भरेर ल्याउनुहुन्छ। त्यही भएर त भन्ने गरिन्छ, मेरो गणना मेरो सहभागिता, हैन, जनगणनामा हामी परेको हुनु पर्दछ। त्यो भयो भने, सबै पर्यो भने, म परे भने मेरो गणना भयो, हैन, म परेर मेरो गणना हुनु भनेको जनगणनामा मेरो पनि सहभागिता भयो। त्यसकारणले जनगणनामा छुटिनु हुँदैन है। अब अघि पनि हामीले हेरिसक्यौँ, त्यही अनुसार जनसङ्ख्याको परिचय अलिकति विस्तृत रूपले जाउँ है त। जनसङ्ख्याको दुईटा शब्द मिलेर बनेको हुन्छ भनेर त हामीले हेरिसक्यौँ हैन त बोर्डमा। ल, जनसङ्ख्या सम्बन्धी हेरौँ है त। ल, हेर्नुहोस्, अब यीबाट पनि थाहा हुन्छ नि, जनसङ्ख्या भनेको एउटा नेपालको नक्साभित्र मानिसहरू धेरैजना है, महिला पुरुष सबै वर्ग, लिङ्ग, धर्म, सम्प्रदायको मानिसहरू हुनुहुन्छ। पूर्वमा मेचीदेखि महाकालीसम्मै हो जनसङ्ख्या हो हाम्रो देशको, हैन। ल, अब जाउँ। जनसङ्ख्या भनेको मानिसहरूको सङ्ख्या हो, अघि पनि हामीले बुझिसक्यौँ। र कुनै खास समयमा निश्चित ठाउँमा रहेका मानिसको समूह नै जनसङ्ख्या हो। भाइ बहिनीहरू, फेरि हेर्नुहोस्, कुनै खास समयमा, ध्यान दिनुहोस् है, कुनै खास समयमा निश्चित ठाउँमा रहेको मानिसहरूको समूह नै जनसङ्ख्या हो। यहाँ दुईटा कुरा छुटाउनु नहुने रहेछ। कुनै खास समय, जस्तो कि अघि भनेको थियो नि त, 2000 हैन, जनगणना 2078 को प्रारम्भिक तथ्याङ्क हो है भनेको थिएँ। अब हामीले योभन्दा अगाडि नै गर्दाखेरि 2068 सालको भन्थ्यौँ, त्यहाँ समय आयो, नभए त कहिले भन्ने हुन्छ नि त, हैन। मानिलिउँ काठमाडौँको अथवा भनौँ मनाङको जनसङ्ख्या 20,000 भनेर भनियो भने कहिलेको त चाहियो कि चाहिएन? चाहियो। अनि निश्चित ठाउँको, हैन, अब भनियो भने 2068 सालमा 20,000 थियो भनेर भयो भने ठाउँ भयो त? भएन। 2068 सालमा मनाङमा 20,000 जनसङ्ख्या थियो भन्यो भने मात्रै मिल्छ नि त, हो कि हैन। जस्तै कि 2078 मा नेपालको जनसङ्ख्या यति, त्यहाँनिर के आयो? समय पनि आयो 78 सालको। निश्चित ठाउँ भनेको नेपाल अथवा काठमाडौँ अथवा प्रदेश 1, बुझ्नुभयो? यो छुट्नु हुँदैन है।
त्यस्तै गरेर जनसङ्ख्याको यहीँ आइसक्यो परिभाषा गर्दा खास समय र ठाउँ भन्न पनि जरुरी छ है, तपाईँहरूले नबिर्सिनुहोस्, हुन्छ सधैँलाई। धन्यवाद। अब कुनै निश्चित ठाउँ, सहर, जिल्ला, प्रदेश वा देशमा बसोबास गर्ने सबै वर्ग, उमेर, धर्म आदिका मानिसहरूको सङ्ख्या नै जनसङ्ख्या हो। त्यसकारणले जस्तो यो नेपाल हैन, एकछिनलाई कुनै निश्चित ठाउँ भनेको एउटा देश भयो अथवा प्रदेश एक हैन, अथवा सहर भनौँ भने नेपालगञ्जको भनौँ हैन, त्यहाँ रहेको सबै वर्गको, लिङ्गको हैन, धर्मको मानिसहरूकै उमेर, कति उमेरदेखि कति उमेर समूहको मानिसहरूको सङ्ख्या कति छ हैन, कुन धर्म मान्ने धर्मावलम्बीहरूको सङ्ख्या कति छ, यी सम्पूर्ण कुराहरू भनेको यहाँ हेर्नु न, नेपालभरि भनेपछि त सबै खाले छौँ कि छैनौँ, सबै प्रकारका छौँ हैन, धर्म अलग अलग मान्नेहरू छौँ कि छैनौँ, लिङ्गका छौँ हैन, त्यस्तै गरेर वर्गका छौँ हैन, उमेरका छौँ, यी सबैको तथ्याङ्क निकाल्ने कुरा भनेको जनसङ्ख्या, तथ्याङ्क भनेको जनसङ्ख्या हो भनेर बुझ्नुहोस्। हस्, अब भाइ बहिनीहरू जनसङ्ख्याको बारेमा त हामीले बुझ्यौँ हैन, दुईटा शब्द मिलेर बनेको छ जनसङ्ख्या भनेको यो भनेर हामीले छलफल गरिसक्यौँ। जनसङ्ख्याको बारेमा भन्दाखेरि हामीले कुनै निश्चित ठाउँ र समय छुटाउनु हुँदैन, अनि र त्यो निश्चित ठाउँ र समयभित्र रहेका हैन, सहर होस् अथवा प्रदेश होस्, जुनसुकै ठाउँमा रहेका मानिसहरूको हैन, बसोबास गर्ने सबै वर्ग, उमेर, धर्म आदिको आधारमा हैन, मानिसहरूको सङ्ख्या नै जनसङ्ख्या हो भनेर गर्यौँ। त्यत्रो तथ्याङ्क विभागले गणकहरू खटाएर गणना पनि गरेको हुन्छ भन्यौँ हैन। नेपालभरिको जनसङ्ख्या अथवा आफ्नो देशको जनसङ्ख्या सबै डाटा भन्छ नि, तथ्याङ्क हो, त्यो भेला पार्न सजिलो त छैन, किन गलेको होला त, यसको महत्त्व के छ भन्ने यहाँहरूलाई लागेको हुनसक्छ। यसको महत्त्वबारे अब हामी छलफल गरौँ। हस्, ल धन्यवाद। ल भाइ बहिनीहरू, जनसङ्ख्याको महत्त्व चार्ट मार्फत हेर्नु अगाडि तपाईँहरूले पनि सम्झिनुहोस्, हामी पहिला सानो आफ्नो घरबाट मात्रै उदाहरण लिउँ त। घरमा एकजना मात्रै हुनु र सबै काम एकजनाले गर्नु र दुई तिनजना भइयो भने काम बाँडफाँड गरेर गऱ्यौँ भने पनि के हुन्छ, सजिलो हुन्छ। हो त्यस्तै गरेर अन्य के हुन्छ हैन, जनसङ्ख्याको बारेमा महत्त्व चाहिँ हैन, त्यसको बारेमा सोच्दै गर्नुहोस्। ल तपाईँलाई म देखाउँछु चार्टमा है। पहिलो रहेको छ उत्पादनमूलक कार्यमा वृद्धि हुने। कुनै पनि काम गर्नको लागि के चाहिन्छ, जनसङ्ख्या चाहिन्छ, मानिसहरू समूह चाहिन्छ। उत्पादनमूलक काम भनेको जस्तै अन्न खाने कुराहरू फलाउनको लागि हैन, कृषकहरू चाहिन्छ, काम गर्ने मानिसहरू चाहियो। उद्योग कलकारखानाबाट विभिन्न सामानहरू उत्पादन गर्न पनि जनसङ्ख्या नै चाहिन्छ। उद्योग हुन्छ हैन, उद्योगमा पनि त काम गर्नको लागि त मानिसहरू चाहियो, प्राविधिकहरू चाहियो, अन्य ज्यामी मजदुरहरू चाहियो, हो कि हैन, विज्ञहरू चाहियो। त्यस्तै गरेर त्यो पनि जनसङ्ख्या नै हो कि होइन, हो सही हो। त्यस्तै गरेर स्थानीय स्रोत साधनको खोजी र परिचालन गर्न पनि जनसङ्ख्या नै चाहिन्छ। हामीले स्रोत साधनको बारेमा हाम्रो अघिल्ला कक्षाहरूमा पनि छलफल गरेका छौँ नि भाइ बहिनीहरू हैन। स्रोत साधनहरू के छन् भनेर खोजी गर्नको लागि पनि दक्ष जनशक्ति चाहिन्छ भनेको जनसङ्ख्या नै हो हैन, मानिसहरूको समूह हो। अनि उनीहरूलाई परिचालन गर्न हैन, काम गर्नेहरूलाई पनि काम गर्न लाउने त चाहियो नि त हैन, निर्देशन दिनेहरू चाहियो, त्यो पनि जनसङ्ख्या नै चाहिन्छ। त्यसकारणले उत्पादनमूलक कार्यमा वृद्धि हुन्छ जनसङ्ख्याको कारणले गर्दा। त्यस्तै गरेर भाइ बहिनीहरू विकास कार्य गर्न मद्दत पुग्ने। गाउँमा बाटोघाटो अथवा सहरमा बाटोघाटो बनाउनु पर्यो भने स्वत आफै चिप्लो बाटो बन्छ अथवा गोरेटो बाटो आफै बन्छ, बन्दैन नि त है। हो त्यस्तै गरेर विकास कार्य भनेको के हो त भन्दाखेरि हाम्रा विकासका कुराहरू धेरै हुन्छन् नि हैन, यातायातका कुरा भए, हो शिक्षा स्वास्थ्यका कुरा भए, धेरै कुराहरू छन्। जस्तै बाटो, पुल, भवन निर्माण गर्न पनि ज्यामी, कामदार, सवारी चालक, इन्जिनियर जस्ता क्षमता र सिप भएका जनसङ्ख्या आवश्यक पर्छ, हो कि होइन। त्यो भनेको त्यही जनसङ्ख्याले हुन्छ। त्यसकारण जनसङ्ख्याको महत्त्व छ हैन, मानिसहरूको महत्त्व छ, किनभने यी कार्यहरू गर्नको लागि हैन व्यक्ति चाहिन्छ, जनसङ्ख्या चाहिन्छ भनेर बुझ्नु पर्यो। अर्थात् विकास कार्य गर्न मद्दत पुग्ने। अर्को छ प्रशासनिक कार्य गर्न सहज हुने। तपाईँहरूलाई अथवा थाहा होला जन्म दर्ता हैन, कोही जन्मिएपछि जन्म दर्ता चाहिन्छ, विद्यालयले पनि त जन्म दर्ता खोज्छ नि त भर्ना हुनको लागि। जन्म दर्ता
चाहियो भने कहाँ जाने? आफ्नै वडा कार्यालय, नगरपालिकाको कार्यालय, वडा कार्यालयहरूमा जानु पर्यो। वडा कार्यालयमा जाँदाखेरि पनि त त्यहाँनिर त जनशक्ति अथवा जनसङ्ख्या कोही त हुन्छ नि, व्यक्तिहरू हुनुहुन्न र उहाँहरूले बनाइदिनुहुन्छ, लेखिदिनुहुन्छ अथवा टाइप गरिदिनुहुन्छ अनि हामीलाई हैन सिग्नेचर गरेर दिनुहुन्छ। त्यसको लागि पनि के चाहियो? जनसङ्ख्या हो। त्यस्तै प्रशासनिक कार्य गर्न जुनसुकै तपाईहरू मालपोत अफिसका कुरा भनौँ हैन, जग्गा लेनदेन पासका कुरा हुन्छन्, अरू धेरै छन्। जस्तै जनसङ्ख्याले विभिन्न कार्यालयहरूमा हामीलाई आवश्यक पर्ने सेवाहरू दिन्छन्। उदाहरणको लागि धेरै टाढा नजाउँ, हाम्रो विद्यालयमा हैन हामीले टाइममा घन्टी बजाउनको लागि हैन आयाहरू पिउन दिदीहरू हुनुहुन्छ होला अथवा दाइहरू हुनुहुन्छ होला, शिक्षकहरू हुनुहुन्छ शिक्षा दिनको लागि, हो कि होइन? त्यति मात्र होइन, त्यो त एउटा पाटो भयो, सेवाको भयो। त्यहाँ विद्यालयभित्र पनि विद्यार्थीहरूको फर्महरू हेर्नको लागि, प्रशासनिक काम गर्नको लागि प्रधान अध्यापक हुनुहुन्छ, उहाँको नेतृत्वमा अरू पनि हुनुहुन्छ। त्यस कारणले हैन विभिन्न कार्यालयहरूमा जुनसुकै कार्यालय त्यो शिक्षासँग सम्बन्धित होस् कि हो, विद्युतसँग होस् कि यातायातसँग होस् कि, हरेक सेवा लिनको लागि हैन कार्यालयहरूमा सेवा लिनको लागि हामीलाई सेवाहरू दिने काम जनसङ्ख्याले गर्नुहुन्छ र उक्त सेवा दिनका लागि खास क्षमता र योग्यता भएको जनसङ्ख्या चाहिन्छ। जस्तै उदाहरण सजिलो हुन्छ नि, शिक्षा दिनको लागि शिक्षकहरू पनि हैन कसले कति एजुकेसन भन्छ शिक्षा लिएको छ भन्ने हुन्छ नि त, पढे लेखेको हुनु पर्यो, त्यो पनि तोकिएको हुन्छ के भाइ बहिनीहरू। त्यस्तै प्रशासनिक काम गर्नको लागि पनि विभिन्न पदहरू हुन्छ, पदको लागि आवश्यक योग्यताहरू तोकिएको हुन्छ हैन। त्यो व्यक्तिहरूको समूह जो त्यहाँ पदमा बसेर हामीलाई सेवा दिनुहुन्छ, प्रशासनिक कामहरू गर्नुहुन्छ, उहाँहरूबाट पाउने काम हामी पाउँछौँ। यसकारणले जनसङ्ख्याको महत्त्व रहेको छ। त्यस्तै गरेर भाइ बहिनीहरू घरेलु सामाजिक कार्य गर्न सहज हुने, घरमै पनि पूजापाठ भयो भने के हुन्छ, सबै त दुईजनाले नभ्याउला हैन, मानिलिउँ फुल टिप्नु पर्ने होला हैन, कोही परिकारहरू बनाउनु पर्ने हुँदो हो हैन, कसैले आउने चाहिँ मानिसहरू अथवा पाहुनाहरूलाई स्वागत सत्कार गर्नुपर्ने होला। यी सबै यस्ता खालका सामाजिक गतिविधिको लागि पनि के चाहिन्छ? जनसङ्ख्या चाहिन्छ। जस्तै समाजमा हुने विवाह, व्रतबन्ध, मैले भर्खर पूजाको उदाहरण दिएँ। त्यस्तै गरेर कार्यहरूमा भनेको सामूहिक कार्य हुन्, समूहमा गर्ने हो, अरूको पनि आवश्यकता हुन्छ हैन। त्यस कारणले यस्ता कार्यहरूमा पनि अरू मानिसको सहयोग चाहिन्छ। त्यस कारणले यी चारवटा चाहिँ उत्पादनमूलक कार्यमा वृद्धि हुने, विकास कार्य गर्न मद्दत पुग्ने, प्रशासनिक कार्य गर्न सहज हुने र घरेलु सामाजिक कार्य गर्न सहज हुन्छ। केले गर्दा? जनसङ्ख्याले गर्दा। धन्यवाद भाइ बहिनीहरू, बुझ्नुभयो होला पक्कै पनि। अब भाइ बहिनीहरू हाम्रो पाठ त हेर्नुहोस् न, यहाँनिर के भनेको छ? जनसङ्ख्या र जनसाङ्ख्यिकी। जनसङ्ख्याको शाब्दिक अर्थतर्फ गयौँ हामी, शब्दको अर्थ, त्यसपछि हामी जनसङ्ख्याको परिचयतर्फ गयौँ, त्यस्तै गरेर भर्खरै महत्त्वको बारेमा छलफल गऱ्यौँ। अब हाम्रो अर्को के रहेको छ? जनसाङ्ख्यिकी। सुन्नुभएको थियो यो शब्द? सोच्दै गर्नुहोस् त, जनसाङ्ख्यिकी भन्नाले के बुझ्नुहुन्छ? ल तपाईँहरूले बुझेको यहाँ हेर्नुहोस् है त। जनसाङ्ख्यिकीलाई अङ्ग्रेजीमा डेमोग्राफी भनिन्छ। यो अङ्ग्रेजी शब्द हो। अझै जाउँ, शब्दमा बुझ्दै जाउँ है वाक्यमा। जनसङ्ख्याको वैज्ञानिक अर्थात् गणितीय अध्ययन नै जनसाङ्ख्यिकी हो। किनभने यति लाख, यति हजार हैन, यो लिङ्गको यति भन्नु चाहिँ के हो त? गणितीय हो नि त एक प्रकार हैन। वैज्ञानिक अध्ययन भनेको के हो त भन्दाखेरि अघि हेऱ्यौँ नि हामीले तथ्याङ्क, जस्तै गरेर प्रदेश नम्बर 1 को जनसङ्ख्या यति, नेपालको यति, मध्य प्रदेशको यति, सुदूरपश्चिम प्रदेश यति भनेर हेऱ्यौँ कि हेऱ्यौँ न हो। त्यसरी समग्रमा जनसङ्ख्याको चाहिँ तथ्याङ्कहरू लिएर त्यो तथ्याङ्कलाई उमेर, अघि भनेको थियो नि धर्म, उमेर समूह, धर्म, लिङ्ग, वर्गको आधारमा हैन निकाल्ने हैन, तथ्याङ्कहरू निकाल्ने अथवा तथ्याङ्कहरू निकालेर त्यसको चाहिँ अध्ययन गर्ने काम नै के हो त? जनसाङ्ख्यिकी हो। अर्थात् जनसङ्ख्याको वैज्ञानिक अध्ययन नै के हो त? जनसाङ्ख्यिकी हो भाइ बहिनीहरू। अर्थात् जनसाङ्ख्यिकीले कुनै ठाउँमा जनसङ्ख्या परिवर्तनको कारणको खोजी गर्छ भने सो परिवर्तन भएको जनसङ्ख्याले के कस्तो प्रभाव पार्दछ भनेर प्रभावको विश्लेषण पनि गर्दछ।
जस्तै उदाहरणको लागि 2078 मा जनगणना भयो, त्योभन्दा अगाडि 68 मा भयो हो। अहिले प्रारम्भिक आएको छ, पूर्ण आउँछ, किनभने त्यो हो जनसाङ्ख्यिकीको काम हुँदैछ, अध्ययन भइरहेको छ हो। अब त्यो 68 मा भएको जनसङ्ख्या सबै ठाउँको त एकनास नहुन सक्छ हैन। जस्तो कि 2068 सालमा म अर्कै जिल्लामा थिएँ, अहिले म यो जिल्लामा आएँ भने यो जिल्लाको जनसङ्ख्या के भयो? बढ्यो। अनि म हिँडेको ठाउँको जनसङ्ख्या घट्यो। घट्न त घट्यो, तर त्यो ठाउँमा धेरै मानिस अझ जाने भन्दा आउने बढी भयो भने त बढ्न पनि सक्छ। नभए के हुन्छ, कुनै पनि व्यक्तिले ठाउँ छोडेर हिँड्छ भने छोडेको ठाउँको जनसङ्ख्या घट्ने भयो र जुन ठाउँमा गयो, जुन स्थानमा गयो त्यहाँको जनसङ्ख्या बढ्दछ। किन यस्तो भयो त, किन जनसङ्ख्यामा परिवर्तन आयो त भनेर अध्ययन गर्ने काम पनि जनसाङ्ख्यिकीले गर्छ भने यसरी परिवर्तन भएको जनसङ्ख्याले हैन के कस्तो प्रभाव पार्दछ भनेर विश्लेषण पनि गर्ने काम जनसाङ्ख्यिकीले गर्दछ। कति ठुलो विषय रहेछ हेर्नुस् त। त्यस्तै अर्थात् जनसाङ्ख्यिकीले कुनै ठाउँमा परिवर्तन भएको जनसङ्ख्याको कारण र प्रभावको वैज्ञानिक तरिकाले विश्लेषण गर्दछ। अर्थात् कुनै ठाउँमा जनसङ्ख्या परिवर्तन भयो भने किन भयो, अथवा कुनै ठाउँको जनसङ्ख्या धेरै छ, कुनैमा थोरै छ। अघि प्रदेश अनुसार पनि हेऱ्यौँ हामी, कुनै प्रदेशमा के छ धेरै छ, कुनै प्रदेशमा थोरै छ हैन। किन, यसको अध्ययन विश्लेषण गर्ने काम पनि जनसाङ्ख्यिकीले गर्दछ भाइ बहिनीहरू। त्यस्तै गरेर जनसाङ्ख्यिकीले जनसङ्ख्याको आकार हैन, आकार भनेको अघि भनेको थियो नि त, कुनै प्रदेशको कति छ, देशको कति छ हैन, अर्को प्रदेशको त्यही अनुसार जिल्लाको पनि आउँछ हैन, उमेर समूहको आउँछ, धर्म मान्नेहरूको आउँछ, भाषा सम्बन्धीको आउँछ। त्यस्तै आकार वितरण भनेको त्यही हो, हिमाल पहाड तराईमा जनसङ्ख्याको वितरण कस्तो छ, कुन ठाउँमा बढी घटी छ, कुन जिल्लामा के छ, यी सबै कुराको अध्ययन गर्दछ भने त्यो परिवर्तन आएको छ त्यसमा भने त्यो परिवर्तन किन आयो भन्ने कुरा अध्ययन र विश्लेषण पनि गर्दछ। त्यसकारणले जनसाङ्ख्यिकी भन्नाले यो एउटा चाहिँ के हो त भने हामीले बुझ्नुपर्ने यो चाहिँ के हो भने जनसङ्ख्याको बृहत वैज्ञानिक र गणितीय अध्ययन हो भनेर हामीले भाइ बहिनीहरू बुझ्नुपर्छ। हस् ल भाइ बहिनीहरू, कुनै ठाउँको जनसङ्ख्यालाई केले प्रभाव पार्छ त भन्दा जन्म, मृत्यु र बसाइसराइले। मेरो घरमा 4 जना छौँ, अर्को बच्चा जन्मियो भने 5 जना भयौँ, जन्मले पनि प्रभाव पार्यो, मृत्युले कोही दुर्घटना भएर कोही बिरामी भएर मृत्यु भयो, जनसङ्ख्या घट्यो। अनि एक ठाउँको व्यक्ति अर्को ठाउँमा जानुभयो हैन, जुन ठाउँबाट जानुभयो त्यो ठाउँको घट्ने भयो, पुग्नेको ठाउँको बढ्ने भयो। अर्थात् केले रहेछ जनसङ्ख्यामा प्रभाव पार्ने कुरा, एउटा जन्म हेर्नुहोस्, त्यस्तै गरेर मृत्यु, अनि त्यस्तै गरेर बसाइसराई, एक ठाउँबाट अर्को, यसले चाहिँ प्रभाव पारिरहेको हुन्छ भने जनसाङ्ख्यिकीले जनसङ्ख्यामा यिनीहरूको प्रभावको के गर्छ विश्लेषण, के कस्तो प्रभाव परिरहेको छ त त्यो ठाउँको जनसङ्ख्यामा हैन, यसको चाहिँ यिनीहरू प्रभाव के परिरहेको छ त जन्म, मृत्यु र बसाइसराईको हैन, के कस्तो दर छ भनेर यसले हेर्ने काम गर्दछ भाइ बहिनीहरू। अब भाइ बहिनीहरू, अहिलेसम्म हैन हामीले गरेको अध्ययन सम्बन्धी हामीले जुन छलफल गर्यौँ नि, यो केही वाक्यहरू यहाँ दिएको छ, एउटा पढ्छु, ठिक र बेठिक मात्रै छुट्याउँ। जनसङ्ख्या भनेको मानिसहरूको सङ्ख्या हो। हजुर, तपाईहरूले भनेकै सही हो। जनसङ्ख्या सबै ठाउँमा एकै नासको हुन्छ कि हुँदैन रहेछ। अघि हामीले 7 वटा प्रदेशको जनसङ्ख्या हेऱ्यौँ, एउटै थियो, थिएन भने यो सही कि गलत? गलत। त्यस्तै गरेर जनसङ्ख्याको वैज्ञानिक गणितीय अध्ययन नै जनसाङ्ख्यिकी हो, सही? स्याबास। त्यस्तै गरेर कुनै ठाउँको जनसङ्ख्यालाई जन्म, मृत्यु र बसाइसराईले प्रभाव पारेको हुँदैन, पार्छ कि पार्दैन? पार्छ नि हैन। जन्म भयो भने जनसङ्ख्या बढ्ने भयो, मृत्यु भयो भने घट्ने भयो, बसाइसराईले पनि जहाँबाट हिँड्यो हो नि घट्छ, जहाँ पुग्नु भयो त्यहाँको बढ्छ। धन्यवाद भाइ बहिनीहरू, यो गलत हो। जन्म, मृत्यु र बसाइसराई जनसाङ्ख्यिकीका तत्त्वहरू हुन्, यसले प्रभाव पारेको हुन्छ, हो कि होइन रहेछ त? भर्खरै हामीले अध्ययन गऱ्यौँ। स्याबास भाइ बहिनीहरू, हो। अब भाइ बहिनीहरू, हामी अलिकति यही विषयमा फेरि छलफल गर्दै अगाडि बढ्नेछौँ। हेर्नुहोस्, जन्म, मृत्यु र बसाइसराईले कसरी प्रभाव पार्छ? बर्थ रेट अथवा जन्म दर अथवा जन्म भनेको के हो भन्दा थाहा छँदैछ तपाईँहरूलाई, कुनै पनि जीवको जीवन सुरुवात हुनु नै जन्म हो हैन। सानो बच्चा जन्म लिन्छ,
हेर्नुहोस् त यहाँ चित्र है, भर्खर जन्मेको बच्चा छ। त्यस्तै गरेर एउटा शिशु है, सानो बच्चा आमाको कोखबाट निस्कँदा हैन, उसले सास फेर्ने, शरीरको अङ्ग चलाउने, रुने, बच्चा जन्मिने बित्तिकै रुन्छ नि त, कराउने आदि क्रियाकलाप गर्यो भने त्यसलाई जन्म भनिन्छ। यो एक प्राकृतिक प्रक्रिया हो, यो चाहिँ नेचुरल प्रोसेस भनिन्छ, प्राकृतिक हो हैन, यो कृत्रिम हैन। त्यस्तै गरेर भाइ बहिनीहरू जन्मले जनसङ्ख्या बढाउँछ, त्यो अघि पनि हामीले हेरिसकेका छौँ। यो भयो जन्मको परिभाषा। अब भाइ बहिनीहरू हेर्नुहोस्, यहाँ जनसङ्ख्या बढायो, पहिला के हुनुहुन्थ्यो, आमा बुवा हुनुहुन्थ्यो, दुईटा बच्चा जन्मियो, बढ्यो, अर्को पनि बच्चा जन्मेला, फेरि जनसङ्ख्या बढ्छ। एउटा घरमा बढे जस्तै कुनै पनि ठाउँमा, देशमा त्यसरी नै बढिरहेको हुन्छ। अब मृत्यु दर, मृत्यु भनेको के हो? त्यही त अघि भने जस्तो रुने, कराउने हैन, सास फेर्ने भयो भने जन्म भयो हैन शिशुले, तर ती सबै कुरा हरायो। विभिन्न कारण हुन्छ, के कारणले हुन्छ हैन। हाम्रो पनि घर परिवारमा कसैको मृत्यु भइसकेको होला भाइ बहिनीहरू, किनभने मानिस जन्मेपछि मर्छ, यो शाश्वत सत्य हो, हामी सबैले स्वीकार गर्नै पर्छ, गरेको छौँ हैन हो। त्यस्तै गरेर मृत्युले चाहिँ जनसङ्ख्या घटाउँछ। मेरो परिवारमा 5 जना थियौँ, बुझ्नुभयो है। आजभन्दा 9 महिना अगाडि मसँग हुनुभएको मेरो मम्मीको मृत्यु भयो। अब मेरो जनसङ्ख्या, मेरो घरमा कतिजना भयौँ? 4 जना। घट्यो जनसङ्ख्या हो, मृत्युले जनसङ्ख्या घटाउँछ भाइ बहिनीहरू। जस्तै हेर्नुहोस्, यहाँ एकछिनलाई यो क्रस गरेको भनेको मृत्यु भयो भनेपछि अरू जीवित हुनुभयो, यो सबै हटाउने हो भने गन्तीमा पहिलाको गन्ती पुरै गर्नुहोस् हैन। रातो क्रस गरेको चाहिँ मृत्युमा राख्ने हो भने जनसङ्ख्या घट्छ कि घट्दैन? हो, स्याबास भाइ बहिनीहरू, घट्छ। त्यस्तै गरेर मृत्यु भनेको जीवनको सम्पूर्ण जीवित क्रियाकलाप समाप्त हुनु, बोल्ने, सास फेर्ने, हात चलाउने, खुट्टा चलाउने, काम गर्ने सम्पूर्ण क्रियाकलाप के हुन्छ? हो, सकिन्छ। मृत्यु पनि जन्म जस्तै प्राकृतिक प्रक्रिया हो, किन भन्दा मानिस जन्मिन्छ, जन्मेपछि मर्छ, यो प्राकृतिक कुरा हो, शाश्वत सत्य हो भाइ बहिनीहरू। बसाइ सराईमा जाउँ। बसाइ सराई भनेको अघि पनि भनेको छ, आफू जन्मेको वा बसोबास गर्दै आएको ठाउँबाट अर्को ठाउँमा बसोबास गर्ने प्रक्रिया नै के हो? बसाइ सराई हो। हेर्नुहोस् त यहाँ ट्रकमा सामान हालेर उहाँहरू अर्को ठाउँ जाँदै हुनुहुन्छ हैन, त्यही ठाउँभित्र जानुभयो भने त जनसङ्ख्या घटेन, तर त्यो ठाउँबाट अर्को ठाउँ पनि त जान सक्नुहुन्छ। हामी पनि त कति तराईबाट आएका होलाौँ, कति पहाडबाट कतै आएका होलाौँ हैन, कोही कतै हिमालबाट कतै गएका होलाौँ। बसाइ सराईले छोडेको ठाउँको जनसङ्ख्या घटाउँछ भने गन्तव्य स्थलको अथवा पुग्ने ठाउँको जनसङ्ख्या बढाउँछ। यो अघि आइसक्यो भाइ बहिनीहरू। अर्थात् देश बाहिर हुने बसाइ सराईले त देशको कुल जनसङ्ख्यामा नै फरक पार्छ, किनभने देशबाटै बाहिर गएपछि त, किनभने देशभित्रै बसाइ सराई त उही काहीँको घट्ने काहीँको बढ्ने भयो, बराबरै जस्तो भयो। तर देशबाट बाहिर जानेले गर्दा चाहिँ देशकै जनसङ्ख्या के हुन्छ? घट्छ भाइ बहिनीहरू। यहाँ एकैछिन यहाँनिर चित्र हेर्नुहोस् त, यो कहाँको हो? कुनै पहाडी ठाउँ, ग्रामीण परिवेश, 3-4वटा वरपर घर, घरमा कति नै मानिसहरू हुनुहुन्छ। त्यस्तै अब यहाँ हेर्नुहोस् त, यो के को हो? सहर है। सहरको जनसङ्ख्या नै बढी देखिरहेको हुन्छ। अर्थात् के भयो त भन्दा ग्रामीण भेगबाट सहरमा सरेर आउनुभयो होला विभिन्न सेवा सुविधाको लागि, अघि हामीले छलफल गरिसकेका छौँ हैन। ल हेर्नुहोस् त भाइ बहिनीहरू, हाम्रो देशमा बसाइ सराईले जनसङ्ख्या वितरणमा ठुलो प्रभाव पारेको छ। अर्थात् प्रदेश अनुसारकै जनसङ्ख्या हेरौँ है त हामी। ल मधेसमा 61,26,288 सबभन्दा बढी घट्दो क्रम है, बढीबाट कम्तीमा लगे हो। मध्य प्रदेशमा सबभन्दा बढी, त्यसपछि 2 नम्बरमा भनौँ अलिक कम बागमती पछि लुम्बिनी पछि प्रदेश 1 पछि सुदूरपश्चिम भन्दा पनि कम जनसङ्ख्या गण्डकी भन्दा पनि सबभन्दा कम जनसङ्ख्या कर्णाली प्रदेश। किन घट्दो क्रममा छ त भन्दाखेरि सेवा सुविधाले मानिसहरू बसाइ सराई गर्नुभयो हैन, प्रभाव पर्यो नि त। अब जनसङ्ख्या घट्यो नि, अघि भनेको थियो नि जनसङ्ख्याको महत्त्वमा हैन, सेवा दिने हो कि हैन, अन्नहरू उब्जाउने कुराहरू गरेको थियो, कृषि कार्यका कुराहरू, यी सबै महत्त्वसँग सम्बन्धित जनसङ्ख्या हुन्छ हैन। जनसङ्ख्याले काम गर्ने धेरै कुरा हुन्छ, जनसङ्ख्या घट्नु बढ्नु। अब फेरि के हुन्छ, जनसङ्ख्यालाई सेवा सुविधा दिन, धेरै भएको ठाउँमा धेरै सेवा सुविधा दिनुपर्ने होला, थोरै उनलाई थोरै, यो वितरणमा पनि यसले के गरिरहेको हुन्छ त, हरेक कुरामा फरक पारेको हुन्छ। र नेपालको भौगोलिक क्षेत्र अनुसार पनि हेर्नुहोस् त, सबभन्दा धेरै जनसङ्ख्या तराईमा छ, अनि त्यसपछि पहाड अनि हिमाल। किन हो? हावापानी, धरातलीय स्वरूप
हैन, रोजगारी विकासका पूर्वाधारहरू कहाँ बढी छन्, अनि शिक्षा स्वास्थ्य कहाँ बढी छ, हाम्रो अभिभावकहरूलाई पनि सोधौँ त। बसाइसराई गरेर आउनुभएको हो कि? ल तराईमा हेर्नुहोस् त 1,56,65,828 जनसङ्ख्या छ, पहाडमा 1,17,00,000, यसरी लाखमा मात्रै जाउँ हेर्नु त, यी घटिसक्यो। हिमालमा त झन् 17,00,000 हैन, 78,000। यो यहाँ प्रतिशतमा पनि दिएको छ, हिमालको जनसङ्ख्या एकदमै कम छ। किन? हिमालमा उत्पादन कम हुन्छ, हिमालमा भौगोलिक धरातलीय स्वरूप त्यस्तै हुन्छ हैन, हावापानी पनि चिसो हुन्छ। यी यावत कुराहरूले जनसङ्ख्या फरक हुन्छ र यो बसाइसराईले फरक पारे हुन्छ। फरक पारेर यो जुन चाहिँ जनसङ्ख्या वितरणमा चाहिँ के हुन्छ त भन्दाखेरि फरक आउँछ, यसले चाहिँ ठुलो प्रभाव पारेको हुन्छ भाइ बहिनीहरू। यहीँबाट पनि हामीले देखिसक्यौँ। अब भाइ बहिनीहरू, अहिलेसम्म हामीले जति छलफल गऱ्यौँ नि, ल त्यस सम्बन्धी केही अभ्यास गरेर हेरौँ है त। छोटो एउटा अभ्यास गरौँ। खाली ठाउँ भर्नुहोस् भन्ने अभ्यास छ। क, ख, ग, घ, ङ, च। म एकचोटि हेर्छु है त, हेर्नु। हामीले भर्नुपर्ने जनसङ्ख्या है, बसाइसराई याद गर्नुहोस् है नि, हामी एउटा एउटा भर्दै जान्छौँ। जनसङ्ख्या, बसाइसराई, जन्म, घटाउँछ, प्राकृतिक प्रक्रिया, सेवाहरू र मृत्यु। यिनै कुराले भर्ने। अब 1 नम्बर क नम्बरको हामी पढौँ त। कुनै पनि जीवको जीवन सुरुवात हुनुलाई नै हो, कति छिटो भन्नुभयो, जन्म भनिन्छ। तपाईँहरूले जे भन्नुभयो मिल्यो है। जन्मले के बढाउँछ? जन्मले बढाउँछ, के बढाउँछ? हो, स्याबास, जनसङ्ख्या बढाउँछ। अनि त्यसरी नै मृत्युले चाहिँ जनसङ्ख्यालाई के गर्दो रहेछ? के हो? बसाइसराई घटाउँछ, प्राकृतिक। हजुर हो भाइ बहिनीहरू, तपाईँहरूले भनेको सही हो, घटाउँछ। आफू जन्मेको वा बसोबास गर्दै आएको ठाउँबाट अर्को ठाउँमा बसोबास सर्ने प्रक्रियालाई नै के भनिन्छ? 4 वटा बाँकी छ, ल हेर्नुहोस्, स्याबास, बसाइसराई भनिन्छ। जन्म र मृत्यु दुवै प्राकृतिक प्रक्रिया, सेवाहरू, मृत्यु के हो? हो, यो के हो त? प्राकृतिक प्रक्रिया। जन्म मृत्यु चाहिँ प्राकृतिक प्रक्रिया हो, स्वतः हुन्छ। तर बसाइसराई भनेको चाहिँ व्यक्तिले चाहेपछि हुन्छ है, त्यसरी बुझ्नुपर्छ, यो प्राकृतिक होइन। त्यस कारणले सही भन्नुभयो, प्राकृतिक प्रक्रिया हो। अब 2टा छ है, सेवाहरू र मृत्यु। जनसङ्ख्याले विभिन्न कार्यालयहरूमा हामीलाई आवश्यक पर्ने ... दिन्छन्। के दिन्छन्? मृत्यु दिन्छन् कि सेवाहरू दिन्छन्? शाबास भाइ बहिनीहरू, सेवाहरू दिन्छन्। यतिबाट अब भाइ बहिनीहरूले आजको हाम्रो पाठ जनसङ्ख्या र जनसाङ्ख्यिकीको बारेमा धेरै बुझ्नु भएको छ। तपाईहरूले पाठ्यपुस्तक पनि हेर्नुहोस्, साथीसँग पनि छलफल गर्नुहोस्, घरमा पनि छलफल गर्नुहोस्। र हामी कक्षा हो 6बाट 7, 7बाट 8 हुँदै हामी अझै यस सम्बन्धी धेरै कुराहरू अध्ययन गर्दछौँ। किनभने हामीले जनसाङ्ख्यिकी भनेको त ठुलै रहेछ नि त हैन, देशको जनसङ्ख्या आकार निकालेर त्यसको वितरणलाई हेर्ने हैन, कुनमा कति, ठाउँ समय अनुसार, त्यस्तै गरेर उमेर, धर्म हैन, चाहिँ वर्ग, लिङ्ग अनुसारका जनसङ्ख्या छुट्याउने यी गणितीय अथवा वैज्ञानिक अध्ययन भनेको जनसाङ्ख्यिकी रहेछ भनेर पनि हामीले छलफल गऱ्यौँ भाइ बहिनीहरू। फेरि तपाईहरूसँग अर्को विषय छलफल गर्नको लागि भेट हुने नै छौँ। तबसम्मको लागि हस्त नमस्कार।